छलफल गर्नेछु है। वचनमा तपाईँलाई म लान चाहन्छु मित्रताको विषयमा। भनेपछि तपाईँलाई थाहा होला बाइबलमा मित्रको विषयमा कुन ठाउँमा छ, मित्रता चाहिँ कस्तो हुनुपर्छ भन्ने कुराहरू तपाईँले थाहा भइसकेको कुराहरू थाहा हुन सक्छ यो समय। हुन्छ हामी यो समय मित्रताको विषयमा केही कुराहरू हेर्नेछौँ। परमेश्वरको वचनबाट तपाईँलाई म लान चाहन्छु। धेरै समय 25 मिनट म तपाईँहरूको बिचमा राख्न चाहन्छु। मित्रताको विषयमा केही कुराहरू हामी हेर्नेछौँ। तपाईँले पहिलो सामुएलको पुस्तक 18 अध्यायलाई तपाईँले पढाउन सक्नुहुन्छ। म यसरी वाचन गर्नेछु तपाईँहरूको बिचमा। यहाँ हामी के कुरा थोरै कुराहरू हेर्नेछौँ मित्रताको विषयमा। म तपाईँको बिचमा के कुराहरू बोल्न गइरहेको छु। 18 अध्यायलाई हामी हेऱ्यौँ भने चाहिँ यहाँ यसरी लेखेको छ। 18 अध्यायको तपाईँले 1 देखि पढ्नु भएन राम्रो हुन्छ, तर म तपाईँलाई 3 र 4 मात्रै पढिदिनेछु तपाईँको बिचमा। यहाँ यसरी लेखेको छ, जोनाथनले दाउदलाई आफूलाई चाहिँ प्रेम गरेका हुनाले जोनाथनले तिनीसँग एउटा करार बाँधे। तब जोनाथनले आफूले लगाएका खस्टो र लबेता उकाले र त्यो दाउदलाई आफ्नो तरबार र धनु र पेटी समेत दिए भन्ने कुरा लेखेको छ। हालेलुया। मित्रताको विषयमा तपाईँसँग म बोलिरहेको छु आज। यहाँ दाउद र जोनाथनको विषयमा म तपाईँको बिचमा के कुरा दाउदको जीवनमा जोनाथनको कुरामा बाइबल पुरानो करारमा मित्रताको विषयमा तपाईँ हेर्नु भने यहीँ पाउन सक्छ। यही पदमा तपाईँले मित्रताको विषयमा तपाईँले हेर्नुहुन्छ। यो पदमा दाउदको अनि जोनाथनको भन्ने कुराहरू तपाईँले बाइबल धेरै पढ्ने तपाईँलाई थाहा छ। यहाँ चाहिँ जोनाथनले दाउदलाई एउटा अगुवालाई यहाँ चाहिँ धेरै कुराहरू यो विशेष गरी आज तपाईँ र मेरो जीवनमा जुन सेवाकाई गर्दै क्रममा अगुवाहरूको जीवनमा अनि जोनाथन चाहिँ दाउदको जीवनमा कस्तो व्यक्ति भएर आए भन्ने कुरालाई पाउँछ। यहाँ हेर्दै गयो भने चाहिँ तपाईँले यो 18 तर पुरै पढ्दै गयो भने चाहिँ जोनाथन र दाउदको कुराहरू धेरै स्टोरी तपाईँले पाउन सक्छ। एकजना अगुवालाई एकजना परमेश्वरको जनलाई बलियो हुनको लागि अनि एउटा शक्तिशाली हुनको लागि कोही व्यक्तिको खाँचो पर्छ। हेर्नुहोस् अहिलेको समयमा धेरैजना मण्डलीमा एउटा कुरा हेऱ्यो भने चाहिँ नेपाली जगतमा विभिन्न जग्गामा के सोचिरहेको छ भने मण्डलीमा अहिले के हुँदैछ भने एउटै अगुवा। मैले धेरै यो मण्डली पनि धेरै पास्टरसँग मैले के गरेको छु फेस गरेको छु कि उहाँहरूको के अरे सेवकाईहरूलाई हामीभन्दा जो पास्टर देश मभन्दा नि अरू पास्टरहरू आउनु भएको थियो। अनि यहाँ यो मित्रताको विषयमा तपाईँ के भनिरहेको छ भने कुनै पनि जग्गामा तपाईँले एउटै अगुवा एकजना व्यक्तिले मात्रै म यो गर्छु सबै कुरा मैले जानेको छु म भए अरूलाई कुनै पनि कुरा चाहिँदैन भनेर कहिले पनि त्यो अगुवाले भन्न मिल्दैन। यहाँ दाउदलाई एउटा शक्तिशाली बन्नको लागि सबैभन्दा ठुलो भूमिका कसले निभाएको छ? जोनाथनले निभाएको छ। सबैभन्दा दाउदको जीवनमा दाउद अभिषेक भएको व्यक्ति हो, तर त्यो अभिषेकले मात्रै त्यो अभिषेक पाएर त्यो अभिषेक चाहिँ त्यो पुरा त्यो भएको थिएन। तर त्यो साउलले मार्न सक्थ्यो। त्यो हेर्नुहोस् अब एउटै घरमा हेर्नुहोस्। अब तपाईँले त्यहाँ के अरे 18:1 पढ्दै गयो भने चाहिँ अब बाउले मार्न खोज्दैछ दाउदलाई। अनि त्यस पछाडि त्यही घरमै अब त्यही दरबारमा त्यो राजाको छोराले दाउदलाई मार्न खोज्दैछ। अनि त्यही बाउले मार्न खोज्दैछ अनि छोराले चाहिँ फेरि के भन्दैछ प्रेम गर्ने कुरा पाउँदछ। हेर्नुहोस् यो चाहिँ परमेश्वरले यस्तो व्यक्तिलाई दाउदको शक्तिलाई दाउदको जुन अभिषेकलाई पुरा गर्नको लागि परमेश्वरले कसलाई चुन्नु भएको छ? सहयोगको लागि जोनाथनलाई चुनेको कुराहरू हामी यहाँबाट पाउँदछौँ। हेर्नुहोस् त्यसै कारणले गर्दा यही मण्डलीले पनि मैले धेरैजना पास्टरहरू 2006 देखि यो मण्डली सुरु भयो। धेरैजना पास्टरको नाम भन्दैन उहाँहरू आउनुभयो। मैले उहाँलाई धेरैचोटि भने म एउटा नर्मली म एउटा अगुवाको रूपमा एउटा अगुवा जस्तै म एउटा साधारण विश्वासी बस्थेँ। म त्यो पनि कतिचोटि भने उहाँहरूलाई। अनि यहीँ पनि आज पनि धेरैजना विश्वमा धेरै मण्डलीहरू छ कि नेपाली धेरै जस्तो म नेपाली सङ्गतिमा देखिरहेको छु कि अब भएपछि आफूसँग के अरे प्रार्थनामा समय बिताउन पाएपछि आफूले सेवा गर्न पाएपछि अरू पछाडिको जेसुकै होस् होइन त्यसको मतलब हुँदैन। तर तपाईँसँग अभिषेक होला तर तपाईँको त्यस्तो व्यवहार छ भने चाहिँ तपाईँको सेवा कहिले पनि उँभो लाग्दैन। हेर्नुहोस् दाउदको अभिषेकलाई पुरा गर्नको लागि परमेश्वरले जोनाथनलाई युज गरेको कुरा पाउँदछ। हेर्नुहोस् हरेक कुरा जोनाथनले दाउदलाई आफूसँग भएको कुरा सबै कुरा जोनाथन भन्ने व्यक्ति नर्मल व्यक्ति पनि होइन, राजाको छोरा। दाउदले त
भन्ने कुरा पाउँदछ कि दाउदले यहाँ तपाईँले हेऱ्यो भने चाहिँ जब दाउदलाई विवाह गर्दैन आफ्नै के साउलको छोरीलाई बिहा गर्दा मार्न सरेन्डर गरेपछि के अरे आफ्नै जोई बनाउन लागि त्यतिखेर चाहिँ साउलले भन्दाखेरि दाउदले जवाब के दिएको छ भने म त एउटा गरिब मान्छे हो, म राजाको छोरीसँग बिहा गर्ने राजाको जोई भनेर म कहाँ लागेको छु भन्ने कुरा यहाँ पाउँदछ। अब त्यस्तो गरिब त्यो दाउदले मसँग यो छ त्यो छ कहिले पनि भनेन, म गरिब मान्छे हो, म राजाको जोई बन्ने म लागेको छैन भन्ने कुराहरू दाउदले त्यहाँ जवाब दिएको कुरा पाउँदछौँ। र यहाँ दाउदको शक्तिशाली कुरालाई दाउदको जीवनलाई शक्तिशाली मजबुत बनाउनको लागि जोनाथनले सबैभन्दा एउटा मित्रताको त्यहाँ रोल खेलेको कुरा पाउँदछौँ। अनि एउटा मित्रले के गर्नुपर्ने रहेछ भने आज हामी सिक्नेछौँ के कुराहरू। एउटा मित्र चाहिँ के हुनुपर्ने रहेछ भन्ने कुराहरू यहाँबाट तपाईँ पुस्तक पढ्नुहोस्, रूपकले मनन गरेर पढ्नुहोस् मित्रले के गर्नुपर्ने रहेछ भन्ने कुरा। अब ठुलो पुलिसका चिफ राजाको छोरा पुलिसका के अरे आर्मीका ठुलो मानिस अब त्यहाँको अब ठुलो अधिकार सम्हालिरहेको छ साउलको छोराले के अरे जोनाथनले सम्हालेको बेलामा पनि हरेक कुरा अबसँग भएको अधिकार कसले दिएको छ, अबसँग भएको हरेक लडाइँ लड्नको लागि त्यहाँबाट त लबिदा दिएको छ। अनि त्यसपछि पोषकहरू सबै कुरा दाउदलाई लडाइँ लड्नको लागि जित्नको लागि विजय गर्नको लागि जोनाथनले खोलेर दिएको कुराहरू पाउँदछ। अनि आज एउटा मण्डलीलाई उठाउन भाइ अनि हामी यहाँ पास्टरहरू छौँ, पास्टर देश अनि म हामी दुईजना सँगसँगै दौड गर्दाखेरि पहिला पास्टर हुनुहुन्थ्यो, उहाँले कतिजना पास्टरले उहाँले भन्नुभयो यसरी पास्टर विरोध गर्न खोजेको होइन, मैले धेरै प्रकारको पास्टरहरू भेटेको छु। अहिले हामी धेरै पास्टर हुनुहुन्छ, अहिले पहिला हेरेर धेरै राम्रो पास्टर हुनुहुन्छ, उहाँहरू पहिलाको नराम्रो कतिजना पास्टरहरू पहिला उहाँहरू एक्लै के अरे दायाँ बायाँलाई मण्डलीले प्रार्थना गरोस् नगरोस् केही मतलब हुँदैन थियो, उहाँहरू त्यस्तो चलाउँथ्यो। र अहिले म यस्तो हेर्दैछु कि हामी पास्टरहरूको जीवनमा मण्डली बेगर हामी केही पनि गर्न सक्दैन, तर पनि हामीले कुरो थाहा भएको छ हेर्नुहोस्। अनि पास्टर देशमा मेरो जीवनमा म 2011, 2010, 11, 12 म सिनियर पास्टरमा थियो पहिला कतापुत्रीमा हुँदाखेरि। त्यस पछाडि म नेपाल गएँ, त्यसपछि पास्टर देशले त्यो सम्हाल्नु भयो। पास्टर गोविन्द हुनुहुन्थ्यो त्यसपछि, उहाँले त्यो कति 1 वर्ष सम्हालेपछि पास्टर देशलाई त्यो भयो, पास्टर देशलाई त्यो हामी पदमा कहिले पनि एक अर्काले पदमा घमण्ड गरेन। मैले पास्टर देशलाई म तपाईँभन्दा पहिलाको म सिनियर हो भनेर मैले भन्नु पास्टर देशभन्दा म पहिला सिनियर भएको, तर मैले कहिले पनि उहाँलाई तपाईँ मभन्दा पछाडिको मेरो जुनियर हो भनेर भन्नु भएन। हामी दुईजना सल्लाह गऱ्यौँ, ल मण्डलीले अब म जाँदैछु तपाईँले भन्नु, म गएँ नेपाल। त्यसपछि म 1.5 महिना बसेर आएँ। त्यसपछि उहाँलाई पनि कन्ट्री दिएँ, उहाँले भन्नुभयो तपाईँको जग्गामा तपाईँले बस्नु, म पछाडि बस्छु भन्नुभयो। मैले भने होइन तपाईँले नेतृत्व गर्दैछु, म तपाईँको साथ दिन्छु, मलाई ठुलो पदको पनि जरुरी छैन। जसरी मसालाई अरूले हात थामेको थियो दायाँ हात देब्रे हात, म तपाईँको एउटा दायाँ हात बन्न सक्छु, म तपाईँको त्यो हातलाई सम्हालेर म तपाईँको समालेर लडाइँ लड्नको लागि जिते विजय भएको जस्तै शैतानमाथि विजय हुन सकोस् म तपाईँको लागि प्रार्थना गर्छु। तर मलाई सिनियरको लागि त्यसमा राख्नुपर्छ भने मलाई कुनै पनि पद चाहिँदैन, तपाईँ नै रहनु पऱ्यो। मैले उहाँलाई त्यो जिम्मा दिएँ। त्यहाँ पछाडि उहाँले कन्टिन्यू अघि बढ्यो, उहाँको लागि म हरेक क्षण प्रार्थना गरेँ। अहिलेसम्म पनि उहाँ र मेरो यति सम्बन्ध छ कि उहाँको मेरो मित्रता, म एउटा राई हो, म एउटा तामाङ हो, हामी यहाँ मलेसियामा भेट भयो। तर परमेश्वरले हामीलाई एउटा जोनाथनका त्यो दाउदलाई दिएको जस्तै एउटा त्यो मित्रता यति उहाँले हामीलाई दिनुभएको छ कि अहिले दर्शन विजन जुन परमेश्वरले हामीलाई दिइरहनु भएको छ कि अहिले पास्टर नेपालमा हुनुहुन्छ, अनि यहाँ चलाइरहेको छैन, सबै ठाउँमा हेरिरहेको छ, उहाँको ठाउँमा पनि चलाइरहेको छ। भोलि म जाँदा उहाँ हुनुहुन्छ, यहाँ कतिजना पास्टर हुनुहुन्छ। हाम्रो देश पास्टर देशमा मेरो चाहिँ कस्तो छ भने चाहिँ अब मात्रै गरेर अरूलाई पछाडि राख्नु हाम्रो इच्छा कहिले पनि छैन। चाहे बरु अब भूको होस्, चाहे अब होस्, सबैले बरु अब त पछाडि हुनुहुन्छ। त्यसरी कतिजना पास्टर हुनुहुन्छ होइन, हेरेर सुनाउँदाखेरि ओहो कति त छक्कै पर्दो रहेछ। वक्ता आइपुग्ने पास्टर भनेर बोलाएर गएर स्वागत गरेर साह्रै हाम्रो सिराके सिसी नेपालीको पास्टर हुँदाखेरि पास्टर छक्कै नेपाली वक्ताहरू त ओहो कति पास्टर त यो मन्दिर त पछि त पास्टर दिएर देशवासीले त सबैले पास्टर बनाउँछ क्या भने कतिले त्यो सोध्दैन क्या मैले सुनेको थिएँ। वक्ताहरूले ओहो पास्टर पासी आमाहरू राख्दाखेरि चाहिँ सिरालाको पुरा त्यो भर्ने क्या। त्यहाँ पछि त पास्टर कति छक्कै हुँदैन, कति पास्टर बनाएन भने सोध हुँदैन। तर यो चाहिँ कस्तो भने भोलिको दिनमा हामीले पास्टर बनाउनुको एउटा उद्देश्य के छ भने सबै कुरा सिक्नु सक्नु, बराबर सिकोस्। कति पास्टरहरू हाम्रो नेपालतिर हामी हेऱ्यो भने चाहिँ पुरा बसी हुन्छ। अब हाम्रो नेपालको अब राजनीति जस्तै कि कुर्सीमै ढुलुक्कै मरे आएसम्म अब हाम्रो नेपाल कति ठाउँमा मण्डली उद्देश्य कुरा चलिरहेको छ। जबसम्म अब त्यहाँ बाकसमा नगएसम्म त्यही एउटा अभिषेक पनि गरेर छोडेको हुँदैन हेर्नुहोस्। कति ठाउँ मण्डली यस्तो छ, तर म त्यो विरोध गरेको होइन, तर अहिले हामीले गरिरहेको छैन। पास्टर देशमा मेरो जीवनमा जुन कुरा हामी मित्रता एकदम सँगसँगै बसेर हामीले सेवा गर्न थाल्यौँ।
त्यस पछाडि यो जसरी जोनाथनबाट दाउदलाई सपोर्ट गरेको कुरा पाउँछ, सबै कुरा आफ्नो मित्रलाई एउटा दुईजनाको यति घनिष्ठ मित्र भएको कुरा पाउँदछ। हेर्नुहोस्, आज जुन मण्डलीमा जुन दर्शन जुन विजन बगाइरहेको छ, त्यो चाहिँ आज तपाईँले एउटा असल मित्र बन्नु, एकजना व्यक्तिलाई शक्तिशाली बनाउनको लागि, एउटा अगुवालाई शक्तिशाली बनाउनको लागि तपाईँले एउटा आफ्नो जीवनलाई बलिदान दिनुपर्ने कुराहरू। मैले एउटा बाइबल एउटा लेखमा पाएको थिएँ, गोस्पल प्रिचिङ बिल ग्राहमले त्यहाँ बोलेको कुरा मैले पाएको थिएँ। हामीले हेर्दै थियौँ उहाँले भनेको कुराहरू। बिल ग्राहमले एक दिन प्रिचिङ गर्दाखेरि 6 लाखजना मानिसहरूले प्रभुलाई विश्वास गर्ने, ग्रहण गर्ने कुराहरू, बक्तिस्मा लिएको कुराहरू त्यहाँ पाउँछ। तर बिल ग्राहमले त्यतिखेर मलाई दिएको शक्तिले मैले गरेको कुरा भन्नुभएको त्यहाँ भनिरहेको पाउँदैन। बिल ग्राहमले के भनेछ भने, मेरो लेप र मेरो राइट हातमा चाहिँ मेरो मण्डली छ, म त एउटा माध्यम मात्रै उभिरहेको छु। यहाँ मैले बोलेको एक एक शब्द चाहिँ मेरो मण्डलीको यति सबल प्रार्थनाले नै आज मैले यो बोलिरहेको छु। यो बोलेको चाहिँ सबै मेरो ब्यागमा मेरो मण्डलीले गरेका त मैले यो काम भइरहेको छ भनेर यो बिल ग्राहमले भनेको। आज एउटा अगुवाले मण्डलीले गरेको कुरा भने आज म एकदम खुसी छु कि पहिला हामी सिरालामा थियो, आज झन् सिनाईको मण्डलीले प्रार्थना गर्ने, बेगनासको मण्डली प्रार्थना गर्ने, जब दौड गरिरहेको छ मेरो पछाडि मण्डली छ जुन कुरा गरिरहेको छ सबै कुराहरू। अनि म पनि सोच्छु कि अब त्यो उहाँले जब जुन बिल ग्राहमले भनेको त्यो कुराहरू सुन्दाखेरि आज सिनाईपट्टि म सोच्छु कि दुईवटा त दाहिने देब्रे छ, सिराला सिनाई छ, बेगना छ, यति मण्डली आज वासुदेव हुनुहुन्छ, उहाँले भन्नुहुन्छ वासुदेवले आज तपाईँले मेरो पछाडि मण्डली यति रोएर प्रार्थना गरेको कारणले गर्दा हाम्रो यो दर्शन पढ्नु दिइरहनु भएको छ। यो विजन परमेश्वर दिनुभएको छ। आज तपाईँले मैले कहिले उहाँले मलाई घरिघरि भन्नुहुन्छ, मलाई व्यक्ति म्यासेज पठाउनुहुन्छ, वासुदेवमा तपाईँ हुनुहुन्छ भनेपछि कसलाई पनि तपाईँले वादमा, कसलाई पनि तपाईँले पक्षपात नगर्नु, तपाईँले मैले पक्षपात कहिले पनि गर्नु हुँदैन, कसैलाई पनि तपाईँले तल्लो मान्छेहरू यो मैले सोच्नु हुँदैन, जिम्मा दिँदा कसैलाई एक्लै मात्रै योलाई मात्रै उठाउँ भने होइन। हाम्रो सबैको एउटै भावना हुनुपर्छ, एउटै जुन जसरी हामी उड्यो सँगसँगै हामी सबै मिलेर हामी उड्यो त्यसरी नै हामीले अरूलाई पनि उठाउनुपर्छ भनेर उहाँले मलाई म्यासेज गर्नुहुन्छ। घरिघरि उहाँ मेरो कुरा हुन्छ। आज तपाईँ र मैले गरेको मण्डलीले मण्डलीले प्रार्थना गरिकन अहिले पास त्यस्तो जुन विजन दिनुभएको छ। हामी यहाँ पास अब्राहम हुनुहुन्छ, म यहाँ सेवा गरिरहेको छु, पास्टर अवसर हुनुहुन्छ, जो पास्टरले काम गरिरहेको छ, तपाईँहरूको प्रार्थना गर्न त हामी भइरहेको छ। आज म यही प्रार्थना यो वचनमा हेर्छु कि अनि जसरी दाउदको जीवनलाई शक्तिशाली बनाउन जोनाथनले सबै कुरा दिएको छ एउटा मित्रले, अनि सबै कुरा दिएर आफूसँग भएका हरेक कुरा प्रपर्टीहरू कुरा सबै दिएर अनि जोनाथनले अन्तिममा के भन्ने कुरा पाउँछ भने दाउदले जब त्यो सबै काम विजय कुरा पाएपछि अनि जोनाथनले भन्दछ तपाईँ चाहिँ अगाडि बढ्नुहोस्, तपाईँ चाहिँ माथि उसमा पदमा बस्नु, म चाहिँ तपाईँको पछाडि बस्छु भनेको छ। आज तपाईँ र मैले त्यो पछाडि बस्ने एउटा हृदय तपाईँमा एउटा असल एउटा मित्रसँग तपाईँ यदि मित्र गाँच्दै हुनुहुन्छ भने तपाईँ चाहिँ त्यो मित्रलाई थिच्ने, मित्रलाई त्यो गर्ने दबाउने मित्र होइन। अहिले संसारमा कति मित्र छ, हामी साथी बनाउँछौँ, कतिजना पार्टनरसिपमा के गर्छ, कतिजना मित्र तपाईँलाई बनाउँछ। त मित्र चाहिँ के हुन्छ भने कति मित्रहरू हामी पाउँछ कि अरूलाई दबाउने मित्रहरू पनि आउँछ, अरूबाट खोज्नेबाट मित्रबाट के पाउँछ कि अहिले कहीँ गयो भने होइन विभिन्न बिजनेसहरू छ, त्यस्तो मित्रहरूमा तपाईँ नबस्नुहोस्। नबस्दैसँग यस्तो गरिदिन्छु उस्तो गरी यो हुन्छ त्यो हुन्छ होइन पाएपछि होइन। अनि व्यवसायहरू पनि छ, नामहरू नभनौँ, हाम्रो सूचना प्रदान गर्नु गयो त्यो व्यवसायहरूको नामहरू आउँछ कि तपाईँ यो फल्लाको के अरे ब्रान्चको हो भन्ने कुराहरू आउँछ होइन। अहिले त्यो विरोध गर्ने त होइन, अहिले सुसमाचार प्रचार गर्नु सबैभन्दा ठुलो कुरा, सबैभन्दा मान्छे तपाईँ कुन ब्रान्चको हो, कति क्वालिटीको मान्छे कति क्वालिटीको हो भनेर सोच्नुहोस्। नाम नभनौँ के बिजनेस हो भने पहिला 2006 7 होला एक्चुअली हर्ब भन्ने आयो, त्यसको त नामै भन्यो। यतिसम्म विश्वासीले फसाए कि त्यो हर्बले 4 बिबी रे कहिले 5 बिबी रे 1 बिबीको 500, 2 बिबीको 1000, 3 बिबी बनायो भने के अरे 1500। मेरो रूपमा एकजना साथी 1500 मा सेट डुबायो, 5 वटा के अरे साबुन, 5 प्याकेट चिया, अनि त्यसपछि के अरे 5 वटा त्यो के अरे तेल दिएर 1500 डुबायो। अनि अरू साथीहरूले 8 जना नेपालीमा एउटा मोबाइल बाँकी मेरो पनि नाम कहाँबाट युज गरेर मेरो नामबाट फोटोकपी लगेर एक साथीहरू मागेर मेरो पनि बनाएर रहेछ। तर मैले पैसा दिएन, त्यो मलाई भन्यो। म ढाँटेर तपाईँलाई अस्तिको अनि 1 वर्ष नि भएको छैन, एकजना त्यही घरको पास्टरले मलाई कल गरे, उहाँले मलाई देवमान भन्नु हजुर भने त्यसरी भने अब के म चाहिँ अब सिम्बलै मान्छे पास्टरको के थाहा भने थाहा छ। उहाँले पहिला अब सङ्गति गरेँ, उहाँ पास्टर हुनुहुन्छ फेरि देवमान भने हजुर भने तिम्रो पनि नाम रहेछ त हर्बमा त भने ए हो र हजुर कुन
नाम रहेछ, तिमीले पैसा दिने बाँकी रहेछ त भन्नु। ए हो र, अनि तपाईँले मलाई त्यो अनि कहिले चढाएको मेरो नाम भने होइन, त्यो 2008 चढाएको रहेछ तिम्रो नाम, अनि त्यो पैसा दिने बाँकी रहेछ त देवान भने। ए अनि तपाईँले मलाई अनि कहिले चाहिँ मेरो के पासो कहाँबाट लग्यो यसै प्रश्न गरेँ मैले, मेरो पासो कहाँबाट तपाईँले पाएँ त भने। खोइ तिम्रो कहाँबाट नाम रहेछ, त्यहाँबाट तिमीले 500 पैसा दिनुपर्ने रहेछ, कहिले पठाउँछ अरे भने। मैले सिधै भने मैले तपाईँबाट बनाउने मैले अर्थले मैले दिएको छैन, मैले पहिला तपाईँलाई भनेको हो म बन्दैन, म यस्तो कुरामा म बस्दैन भने मैले भनेको हो, तर तपाईँलाई मैले कहिले पनि मेरो अर्थले दिएको छैन। तपाईँले कहाँबाट बनाएँ भन्दाखेरि तिम्रो साथीबाट मैले नाम लिएको हो, एकजना क्रिस्चियन साथीले थियो, त्यो तिम्रो रुममा भएको गयो कि थाहा छैन, नरेन्द्र भन्ने साथी थियो, त्यसकोबाट मैले तिम्रो पासवर्डबाट मागेर बनाएको हो। र तिमीले चाहिँ 540 को त्यो रिङ्गेट दिनुपर्ने छ, त्यो चाहिँ अहिले दिएको रहेन रहेछ, मैले हेरिरहेको थिएँ। तिमी अहिले पासवर्ड भएको छ अरे, तिमीले त्यहाँ यति कस्टमर कमाए भयो नि त, पैसा कमाए भयो त भनेर त्यो पुरा अग्लो लाग्यो त्यहाँ। मैले भने म यस्तो मान्छे होइन, म सिधै भने म तपाईँको व्यवसायमा त्यस्तो कुरामा बस्ने व्यक्ति पनि होइन भने। त्यसपछि मैले त्यो कुराहरू त्यहाँपछि उहाँसँग नम्बरै ब्लक गरिदिएँ, पासवर्डै हो उहाँ, विगतमा 8 सालतिर उहाँ त्यो सिसी चर्चको पासवर्डै हुनुहुन्छ। अनि मैले उहाँको नम्बरसँग ब्लक गरेँ। अब त्यस्तो मान्छेसँग होइन, अब कहाँबाट मित्र बस्ने, कहाँको मित्रता, पासवर्ड हो त्यसुकै मैले अफ गरिदिएँ। अब पैसा माग्ने, अब मैले कुनै पनि नाम दिएको छ न के दिएको छ, उहाँले मलाई पैसा माग्यो, त्यसपछि मैले ब्लक गरिदिएँ। त्यहाँपछि उहाँको नम्बर अगाडि कल पनि गर्दैन, सबै सिद्धि हो। उहाँलाई मैले कुनै दिएको छैन। यस्तो मित्रहरू छैन, अरूबाट खोज्ने मित्रहरू, अरूबाट लुट्ने मित्रहरू हुन्छ संसारमा। होस् गर्नुपर्ने कुरा तपाईँले मलाई इम्पोर्टेन्ट कुरा छ यो संसारमा अहिले कस्तो मित्रहरू बन्दैछ। एउटा मित्रले चाहिँ जोनाथनले दाउदलाई एउटा मित्रको भावना सबै कुरा आफूसँग पुरा गरेर आफ्ना सबै प्रविधिहरू आफ्नो मित्रले दिएको पाउँछ। आफ्नो मित्रको अगाडि बढ्न चाहेको चाहिँ त्यो चाहिँ हो असल मित्र। हेर्नुहोस्, जो असल मित्र छ त्यसले चाहिँ आफूलाई सेक्रिफाइस गरेर आफूलाई बलिदान दिएर अनि अगाडि बढाउन चाहन्छ। हेर्नुहोस्, त्यो चाहिँ हो असल मित्र। अनि त्यहाँ पछाडि हामी पाउँछ कि तपाईँले अर्को त्यो विषयमा तपाईँले यहाँ सामुएलको पुस्तक नै तपाईँले 19 अध्यायको तपाईँ 1 देखि 3 सम्म हेर्नुभयो, त्यहाँ पनि पाउँछ। हेर्नुहोस्, यो समय त पछाडि मात्रै फर्किनु भयो भने त्यहाँ पाउँछ कि जोनाथनले गरेको कुरा, एउटा मित्रताको कुराहरू। आज तपाईँलाई मैले मित्रता कसरी मित्र बनाउँदै हुनुहुन्छ याद गर्नुहोस्। तपाईँले सबै कुरा दिने खाले मित्र चुन्नु भएको छ कि तपाईँले लुट्दै गरेको मित्र चुन्दै हुनुहुन्छ, यो तपाईँको हातमा छैन। यो कुरा थाहा हुनुपर्ने हुन्छ। दाउदको जीवनमा दाउदलाई अब त्यो साउलले स्टोरी धेरै राम्रो छ। तपाईँ साउल पुस्तक पढ्यो भने चाहिँ दाउदलाई यतिसम्म खेदेको हुन्छ साउलले। अब त्यही खेद्ने त्यही मार्न खोज्ने व्यक्तिको छोराले जोनाथनले दाउदसँग यति घनिष्ठ मित्र गाँसेको कुरा पाउँदछ। हेर्नुहोस्, अनि दाउदले कसरी विश्वास गर्न सके त फेरि जोनाथनलाई। अब बाउले मार्न खोज्दैछ, खेद्दैछ, अनि फेरि के अरे छोराले अब मित्र गाँस्दैछ। तपाईँ म भएर के हुन्थ्यो होला, एउटा घरमा गएर बाउसँग हराछ, तपाईँ छोरा छ, बाउले मार्न खोज्दैछ, तपाईँ त्यो घरको छोरासँग मित्र गाँच्छ, तपाईँ मन पर्छै पर्दैन? हामी त गाह्रै हुन्छ है, म त गाह्रै हुन्छ होला। म त बाउसँग छ, बाउले मलाई मार्न खोज्दैछ, छोराले मित्र गाँच्छ, काहीँ अब त्यो अब त्यसले कहाँ मित्र भनेर कुनै सुत्ने बेलामा छोराहरूले मार्छ भन्ने हामीलाई यस्तो सोच हुन्छ होला। तर दाउद त यहाँ एकदम खुला के अरे जोनाथनसँग एकदम हृदयदेखि नै दुईजनाको मित्रता यति गाँसेको कुरा पाउँदछ। किन परमेश्वरको जन थियो दाउद, परमेश्वरको अभिषेक थियो, लडाइँ लड्दाखेरि विजय। अनि साउलले हजारौँलाई के अरे विजय भयो, त्यहाँ जब विजय पाएपछि फर्केपछि दाउदको यति प्रशंसा गीतहरू गाएको कुरा पाउँदछ। होइन, यहाँ पढ्दै तपाईँले दाउदले चाहिँ लाखौँले विजय भएको, अनि त्यसपछि साउलले चाहिँ हजारलाई मात्र। त्यतिखेर झन् साउल यति रिसाएको हुन्छ कि पहिलादेखि अब अगाडि अधिकार पाएर गइरहेको मान्छेलाई जब त्यो गीत गाउनु थालेपछि झन् दाउद के अरे साउललाई यति रिसाएको हुन्छ। अनि त्यसपछि त्यही घरकै छोराले अनि जोनाथनले अब सपोर्ट गरेर मित्रता कसै कुरा पाउँदछ। अनि त्यसो अब नयाँ करारमा हेरेको चाहिँ योनाको पुस्तक तपाईँले 15 अध्यायको 13 देखि तपाईँले 15 अध्यायको 13 देखि 15 सम्म हेर्नुभयो भने यहाँ पनि पाउँछ यो मित्रको विषयमा। येशू ख्रीष्टले के भन्नुभएको छ हामी हेरौँ। योना 15 को 13 देखि 15 सम्म यसरी लेखेको छ, म पाठ गर्नेछु। आफ्ना मित्रका लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। म तिमीहरूलाई जे आज्ञा गर्दछु त्यो तिमीहरूले गर्यो भने तिमीहरू मेरा मित्र हो भनेको छ। हालेलुया, हालेलुया। आफ्नो मित्रको लागि प्राण अर्पण गरे। यहाँ जोनाथनले चाहिँ उनको भागको प्रविधिहरू सबै कुरा अर्पण गरेको छ। तर यहाँ येशू ख्रीष्टले चाहिँ
तपाईँ र मलाई उहाँले चाहिँ प्राण अर्पण गरिदिनु भएको छ। आज असल मित्रले चाहिँ अरूलाई लुट्ने, अरूलाई उ गर्ने होइन, अरूलाई ठग्ने अर्को भने तपाईँलाई भनिरहेको छु कि असल मित्रले चाहिँ आफ्नो मित्रलाई अगाडि बढाउने, एउटा शक्तिशाली बनाउने, प्रार्थनामा सहायता गर्ने अनि एउटा एकदम आफ्नो जीवन सबै कुरा सुन्ने एउटा असल व्यक्ति बन्नुपर्छ भन्ने कुराहरू हामी यहाँ पाउँदछौँ। एउटा असल मित्रले आज हामी एउटा श्रीमतीसँग एउटा श्रीमानले मित्र एकदम घनिष्ठ मित्र हुन्छ होइन, श्रीमतीको लागि कति श्रीमानले बलिदान दिएको हुन्छ। अनि मण्डली आज हामी तपाईँले आफ्नो श्रीमती मात्रै बने, श्रीमतीले मात्रै गर्ने माया होइन, मण्डलीको सबै यसो कृष्ण सबै मानिसहरूलाई जसै जोनाथनले जोनाबल भन्छ कति कस्तो हाम्रो पास्टरको नामै आउँछ, जोनाथनले दाउदले गरेको एउटा मित्र। अनि यहाँ यसो कृष्णले चाहिँ आफ्नो प्राणलाई आफ्नो मित्र यसोले हामीलाई नोकर बनाउनु भएको छैन, नोकर भन्नुभएको छैन, उहाँले हामीलाई मित्र भन्नुभएको छ। त्यसै कारणले गर्दा यसुले असल मित्र बन्ने, एउटा असल मित्रले यसु तपाईँ मेरो मित्र हुनुहुन्छ। हामी कहीँ ठाउँमा यसुको नाम पाउँछौँ, यसु चाहिँ हाम्रो असल मित्र हुनुहुन्छ। हालेलुया। त्यसैले उहाँले चाहिँ तपाईँ र मेरो लागि प्राण अर्पण गर्नुभएको कुरा हामी यहाँ पाउँछौँ। असल मित्रले चाहिँ जस्तो कष्ट जस्तो सुकै परिस्थिति आए पनि त्यो मित्र तपाईँको ठाउँ पुग्दछ छैन। तपाईँसँग समस्या छ भने चाहिँ तपाईँले साँच्चीकै तपाईँको मित्र हुनुहुन्छ भने जस्तो सुकै अवस्था भयो त्यो मान्छे तपाईँ चाहे हस्पिटलमा बिरामी हुन्छ, तपाईँले यदि माया गर्ने व्यक्ति हुनुहुन्छ, तपाईँ जुनै ठाउँ त पुग्न सक्नुहुन्छ। तपाईँले त्यो व्यक्ति तपाईँ डर हुँदैन तपाईँको लागि। तपाईँको असल मित्र बिरामी छ भने तपाईँको असल मित्रलाई भेट्नको लागि, तपाईँको असल मित्रको लागि तपाईँले त्यो व्यक्ति सपोर्ट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको लागि कुनै कुराले रक्षा गर्न सक्दैन। तपाईँले सबै कुरा बलिदान दिएर त्यस ठाउँमा तपाईँ पुग्न सक्नुहुन्छ। आफ्नो मित्रको लागि आफ्नो प्राण दिनुभन्दा अरू र ठुलो कुरो कुनै पनि छैन भनेको छ। यसुले तपाईँ र मलाई मित्र बनाउनु भएको छ। यसुले तपाईँ र मलाई प्राण दिनुभएको कुरा यहाँ पाउँदछौँ। म तिमीहरूलाई जे आज्ञा गर्दछु त्यो तिमीहरूले गर्दैनौ भने तिमीहरू मेरा मित्र होइनौ भन्ने कुरा पाउँछौ। हामी येशूका मित्रहरू, तपाईँ आज मित्रको विषयमा बोलिरहेका छ। तपाईँ कस्तो मित्र बनाउँदै हुनुहुन्छ? तपाईँको साथी कस्तो छ? तपाईँले मित्र त हाम्रो रुममा कतिजना हामी अहिले साथीहरूलाई हामी मित्र बनाउँछौँ। तपाईँले कसरी बनाउँदै हुनुहुन्छ? तपाईँ कतिजना साथी होला? मित्र भनेको हाम्रो कतिले चाहिँ हाम्रो कति आफ्नो श्रीमतीलाई मित्र मित्र जस्तो भावना सोध्ने, कतिपय हाम्रो साथीहरू मित्र हो तपाईँ त मेरो मित्र हुनुहुन्छ भनेर हामी कति भन्छौँ। तर तपाईँको मित्रलाई तपाईँले के गर्दै हुनुहुन्छ? तपाईँको मित्र तपाईँलाई कुन प्रकारको सपोर्टिङ तपाईँको जीवनमा हुँदैछ? तपाईँ एउटा असल एउटा व्यक्तिको लागि मित्र बन्दै हुनुहुन्छ भने तपाईँले कस्तो जीवन तपाईँले त्यो व्यक्तिले दिइरहेको छ भन्ने कुराहरू तपाईँले सोध्नु पर्ने हुन्छ। यसरी स्वयंले पनि यहाँ भन्नुभएको छ तिमीहरू चाहिँ मेरो मित्रहरू हो भनेको छ। अनि उहाँले तपाईँ र मेरो लागि सबै कुरा, उहाँले सबै कुरा संसारमा भएको अरू कुरा उहाँले आफ्नो प्राण आत्मा शरीरलाई बलिदान दिएर उहाँ क्रुसमा चढ्ने कुरा पाउँदछौँ। त्यसै कारणले गर्दा हाम्रो मित्रको लागि पनि तपाईँले आज धेरैजना हाम्रो मित्रहरू चर्चमा भएका हाम्रो साथीभाइहरू मित्रहरू यति रुइरहेको हुन्छ। तपाईँ त्यस ठाउँमा गएर भेटघाट गरेको छ छैन, यो तपाईँको जरुरी छ। तपाईँको मित्रलाई शक्तिशाली बनाउनु छ भने चाहिँ तपाईँको ठुलो हात छ। मण्डलीको एउटा पास्टरलाई, एउटा पास्टरले आमालाई अगाडि बढ्नको लागि मण्डलीको जरुरी पर्छ। मण्डली बेकार कुनै पनि पास्टर अगाडि बढ्न सक्दैन। तपाईँहरू छैन भने चाहिँ म एउटा पास्टर भयो, म एउटा के पनि गर्न सक्दैन। मेरो मैले मात्रै गरेर हुँदैन। पास्टर देश हुनुहुन्छ, पास्टर अब्राहम हुनुहुन्छ, उहाँले मात्रै गरेर सक्ने होइन। र तपाईँ जब मण्डली परिवारले बाहिर देख्न तपाईँ बसेर प्रार्थना गर्नुहुन्छ अनि त्यो मण्डली एउटा आशिषमय मण्डली बन्दै जान्छ। हालेलुया। त्यसै कारणले गर्दा अनि संसारमा धेरै मित्रहरूले बनाउँछ। कतिले धोका दिने मित्र हुन्छ, कति एकदम अनन्तसम्म तपाईँलाई साथ दिने मित्र हुन्छ। तपाईँ पनि अब मित्र बनाउनुहुन्छ भने आफ्नो जीवनदेखि नै तपाईँको आत्मादेखि, तपाईँको प्राणदेखि, तपाईँको शरीरदेखि, तपाईँको आत्मादेखि तपाईँले मित्र बनाउनुहोस्। त्यो स्वार्थी मित्र नबनाउनुहोस्, दुई दिनको मित्र नबनाउनुहोस्। म तपाईँलाई यही भन्न चाहन्छु, हामी इसाई जीवनमा यसुले त यो संसारमा उहाँले इच्छा मात्रै जानुभएको छ। उहाँले तपाईँले मेरो लागि प्राण सबै दिनुभएको छ। उहाँले यसुले तपाईँलाई मलाई के भन्नुभएको छ भने तिमीहरू मेरो मित्र हो भन्नुभएको छ। यसुले तपाईँले मेरो लागि हरेक उठाए बेचेन यतिसम्म दुःखहरू सुहाएर उहाँलाई क्रुसमा टाँगेको छ। आज तपाईँ र मेरो मित्रलाई के गर्न सकिरहेको छ? हाम्रो मित्रलाई हामीले के पनि गर्न सक्दैन। हेर्नुहोस्, हामी त्यतिकै मित्र त भन्छ हो जय मसी मित्र कस्तो छ भन्नु चाहिँ, तर पनि हामीले त्यो कुराहरू गर्न सक्दैन। विश्वास बिनाको के अरे काम बिनाको विश्वास मोड दुल्लै भनिन्छ नि त, काम हुनुपर्ने कुराहरू। तपाईँले यदि मित्र बनाउँदै हुनुहुन्छ भने त्यो मित्रको लागि तपाईँले हरेक समय फोनमा हुन्छ कि
चर्चमा मात्रै आएर भेट गरेर हुँदैन। तपाईँको मित्रसँग तपाईँ हरेक परिस्थितिमा चाहे को रुँदाखेरि तपाईँ रुन सक्नुपर्छ, मित्र रुँदाखेरि तपाईँ रुन सक्नुपर्छ, मित्र हाँस्दाखेरि तपाईँ हाँस्न सक्नुपर्छ। मित्रताको सम्बन्ध त्यस्तो हुन्छ। मेरो श्रीमती मैले हेर्थेँ, मेरो दाजु भाउजू पहिला मेरो नानी के बिरामी भयो भने चाहिँ मेरो भाउजू रुन्थ्यो। भाउजू रोएपछि पछाडि मेरो दाइ पनि रुन्थ्यो। म सोच्थेँ होइन, नानी बिमारी छ, आमा रुँदैछ, पछि गएर मेरो दाइ पनि रुन्थ्यो। दाइको आँखाबाट आँसु आउँदै म सोच्थेँ एउटा मित्रता, एउटा श्रीमान श्रीमतीको एउटा घनिष्ठ मित्रता, एउटा प्रेम, एउटा रुँदाखेरि अर्को रुने रहेछ। यो कुराहरू मैले सोचेँ। अहिले तपाईँ कतिजना हुनुहुन्छ, तपाईँ श्रीमान श्रीमती भएको, तपाईँको नानी बिमारी होला, तपाईँको श्रीमान, तपाईँ रुँदाखेरि तपाईँको श्रीमान रुँदै हुनुहुन्छ। तपाईँलाई साँच्चीकै प्रेम गर्ने मित्र हो भने चाहिँ तपाईँ रुँदाखेरि त्यो मित्र रोक्नुहुन्छ। तपाईँलाई दुःख हुँदा त्यो मित्र पनि दुःखमा तपाईँलाई साथ दिने मित्र हुँदछ। धेरैजना स्वार्थी मित्रहरू हामी संसारमा भेट्छौँ। आफ्नो स्वार्थ पुरा गरेर त्यो छोडी जाने, आफूले चाहेको दिनसम्म सँगै बस्ने, त्यस पछाडि जब त्यो के अरे आफ्नो स्वार्थ पुरा भएपछि छोडेर हिँड्ने मित्रहरू संसारमा धेरै छ। त्यसै कारण तपाईँले होस् गर्नुपर्ने कुराहरू, यदि तपाईँले प्रेम गर्नु छ, मित्रता बनाउनु छ भने चाहिँ त्यो मित्रको जीवनलाई जान्नुको जरुरत हो। दाउदले जोनाथनको जीवनलाई थाहा थियो। किन अभिषेक जनको जीवनमा को मान्छे कस्तो छ भनेर थाहा हुन्छ। दाउदले जोनाथनको जीवनमा उसको बाउले मार्दै खेद्दै गर्दाखेरि पनि तर पनि यो व्यक्तिले मलाई सबल गर्छ भन्ने कुरा दाउदले थाहा थियो। दाउदले जोनाथनसँग पुरा विश्वास गर्छ, उनीसँग बाजा भन्छ, एउटा एकदम प्रतिज्ञा गर्छ उनीहरूले। अब चाहिँ म तिमीलाई यति के अरे जोनाथनले भन्दछ कि तपाईँले केही पनि हुने छैन भनेको छ। यदि मेरो बाउले तपाईँलाई मार्न खोज्दैछ भने त्यसमा तपाईँलाई बचाउने म तपाईँलाई बाचा गर्छु भनेको छु। त्यहाँ त्यसै लेखेको छ, म प्रतिज्ञा गर्छु तपाईँलाई केही पनि हानि हुने छैन भनेको छ। जोनाथनको यति भित्रदेखि दाउदले गरेको यति मित्रता यतिसम्म छ कि तपाईँलाई केही पनि हुन दिने छैन। चाहे मेरो बाबुले तपाईँलाई मार्न कहिले खेतबारी मार्दाखेरि पनि म त्यहाँ भएर मेरो बाबुको म अगाडि आउनेछु, म तिमीलाई त्यहाँको रक्षा गर्नेछु, तिमी नडराऊ। मेरो असल मित्रले चाहिँ तपाईँ रुँदैछ नरो मित्र, तिम्रो साथमा म छु। एउटा असल मित्रले चाहिँ के भन्छ कि तपाईँले समस्या छ भने चाहिँ मित्र समस्यामा तपाईँ निराश नगर्नु, म तपाईँको साथमा छु, के गर्नुपर्छ मैले सबै तपाईँलाई मिलेर गर्छु। मेरो असल मित्रले यो भन्दैछ। खराब मित्रले तपाईँलाई चाहिँ भत्काउने काम गर्छ। खराब मित्रले तपाईँलाई जुन कुरा तपाईँ निराश हुन्छ त्यो कुराबाट यस्तो हो, तपाईँ त्यहाँदेखि तपाईँलाई बन्द गरेर फेरि तपाईँको अनुहारमा फर्किँदै हिँड्दैन। खराब मित्रको चरित्र यसो छ। र असल मित्रले तपाईँसँग भेट्न चाहन्छ, तपाईँसँग आएर कुराकानी गर्छ, तपाईँसँग के छ त्यो कुराहरू अनि तपाईँलाई मेरो जीवनबाट भएको कुराहरू उसलाई सुन्न चाहन्छ, बुझ्न चाहन्छ, त्यो कुरा जरुरी छ। अनि मित्रताको जीवन चाहिँ यो हुन जरुरी छ। जोनाथनले गरेका मित्रताको कुरा दाउदप्रति गरेको, दाउदपछि कति शक्तिशाली कामहरू गरेको। यदि जोनाथनले सहयोग गर्न नगरेको भए दाउदको जीवन आज हामीले कति दाउदकै वचन गरेर हामी वार्ता गर्छौँ होइन। दाउदले लेखेका वचन सङ्ग्रहका एक चक्रहरू एक पदहरूबाट हामीले गीतहरू बनिरहेको छ। दाउदले लेखेका दाउदको त्यो नेकै कुरा दाउदले गरेका पछि दाउद राजा भएपछि दाउदको ठुलो कामले दाउद गिरेको छ। यो गिरेकै मान्छेको किन प्रशंसा गरेको भने नसोध्नुहोस्। दाउदको जीवनी कुराहरू दाउदले गिरेको छ बिचतिर, तर अन्तिममा आएर दाउदले यतिसम्म आफ्नो हृदय भएर रोएर प्रभुसँग प्रभुले नै मेरो हृदयले चाहेको छ, मेरो मनको मान्छे चाहिँ दाउद हो भन्ने कुरा पाउँदछ। हालेलुया। मान्छे हिँड्दै जाँदाखेरि गिर्दो रहेछ। म तपाईँलाई यही भन्न सक्छु, तपाईँहरू हाम्रो जीवनमा गिर्छ हेर्नुहोस्। दाउदको जीवनमा प्रभुको यति शक्तिशाली प्रभुको अभिषेक भएको व्यक्ति पनि गिरेको कुरा पाउँदछ हेरिरहेको छ। तर दाउदले त गिरेको त्यतिकै म अब गिरिसक्यो, अब म लडिसक्यो, म यसमै हेर्न को छ भनेर बसेन। दाउदले त्यो कुराबाट म कसरी मुक्त हुने भन्ने कुराहरू खोजी गरेर वचनसँग 51 आएर हृदय भकारेर रोएर हरेक आफूले गरेका सबै कुराहरू। त्यहाँ राजा रुनु पनि जरुरी थिएन। राजा मान्छे कहीँ संसारमा तपाईँले अहिलेको राजाहरू कहीँ पनि रोएको, मन्त्रीहरू कहीँ सुन्छ, कहीँ पनि सुन्दैन होइन। राजा रोइरहेको म कहीँ पनि देख्दैन होइन। राजा रोयो भन्ने कुरा हामी सुन्दैन। तर यहाँ बाइबलमा आएर यस्तो अचम्मको कुरा हामी सुनिरहेको छ कि राजा रोइबाट पाउँदैन, राजाले प्रस्ताव गरेर भन्दैछ। मलेसियामा 14वटा राजा छ, अहिले 10वटा राजा राज्य गर्दैछ। तर कुनै पनि जनताको लागि राजा रोए भने एउटा न्युज पनि पो सुन्दैन। कहीँ हाम्रो देशमा पनि राजा मारेर कति श्रीपाद राजाले कति मान्छेको लागि बरु के अरे मान्छेलाई मारेर काटेर के गरेर राज भयो अरे भनेर सुन्नु। तर कुनै पनि जनताको लागि रोए भन्ने राजाहरू सुनेको छैन। तपाईँले कहीँ सुन्नु भएको छ भने मैले गलत बोलेको होला। तर मैले अहिलेसम्म सुनेको थिएँ राजा एउटा आफ्नो जनताको लागि रोएर प्रस्ताव गरेको कुराहरू पाउँदैन रहेछ। तर बाइबलमा यो कुरा पाउँदछ कि राजाहरू रोएको कुराहरू पाउँदछ।
राजाहरूको हृदय परिवर्तन भएर राजाले आफ्नो गरेको गल्तीहरू रिलाइज गरेको पाउँदछौँ। त्यसै कारणले गर्दा तपाईँ र मेरो जीवन भने राजा त रोएर प्रभुसँग प्रस्ताव गर्छ भने तपाईँ र म पनि प्रस्ताव गऱ्यो भने अनि परमेश्वरले अन्त्यमा दाउले भन्छ मेरो मनको मान्छे, मेरो मनले चाहेको मान्छे चाहिँ यो हो भन्ने कुरा पाउँदछौँ। तपाईँ र मेरो जीवनले हामी यात्रा गर्दै जाँदा सेवक जीवनमा, इसाई जीवनमा, परदेशी जीवनमा कहीँचोटि तपाईँ र मेरो जीवन यात्रा दिँदै जाँदा हामी तलमाथि हुन्छौँ। त्यसमा तपाईँ गिरीको गिरे भएर बस्नु तपाईँको गलत हो। तर तपाईँ त्यो गल्ती ठाउँबाट तपाईँ त्यहाँबाट उठ्नु नै सिक्नु तपाईँको शक्तिशाली काम हो। हालेलुया। कोही व्यक्ति गिरिरहेको छ भने त्यो व्यक्तिलाई झन् आज पनि गिरोस् भनेर थिच्ने अठाउने काम तपाईँको होइन। त्यो व्यक्तिलाई आज उठाउनु तपाईँ र मेरो दायित्व हो। उठाउनु त्यो व्यक्तिलाई मित्र बनाउनु तपाईँ र मेरो जिम्मेवारी हो। आज मण्डलीको जिम्मेवारी हो, र पास्टरको जिम्मेवारी हो, पास्टर आमाको जिम्मेवारी हो, र मण्डलीको तपाईँको विश्वास गर्ने व्यक्तिको जो गिर्दै हुनुहुन्छ त्यो व्यक्तिको लागि तपाईँको दायित्व हो। यति नै मित्र बनाउनु पर्ने हुन्छ। त्यो व्यक्तिको लागि तपाईँले बोल्नु पर्ने हुन्छ। म खोला भन्छु अलि बिहान अस्ति मात्रै सस्पेन्डमा के अरे अनुशासनमा बस्नुभयो, के अरे प्रस्तावमा हुनुहुन्छ सोलोमन। अनि त्यसपछि बिहानै आउनुभयो। अनि बिहानै आएर म तल झर्दै थिएँ, बिहानै आएँ किताबले बोक्दै आएर त्यसपछि म खुसी लाग्यो। मैले कल पनि गरेँ होइन, आउनु नै भनेन। अनि उहाँले गल्ती गरेको कुरा रिलाइज गर्नु, उहाँले प्रस्तावमा हुनुहुन्छ, आउनुभयो, सेवामा आएँ। म खुसी लाग्यो, बिहानै आएँ तल भेटेँ गेटमै। अनि त्यसपछि के अरे मैले पनि बिर्सेर जयमासी हालेँ भने अस्ति म आफैले भनेर जयमासी भन्न पाउँदैन भन्ने कुरा बिर्सेर जयमासी अब ठ्याक्कै ढोकामा भेटेँ जयमासी भने म नि के अरे त्यहाँ मान्छे उठेर हिँडेको तल झरेको ठ्याक्कै भने भेटेँ जयमासी भने उहाँले जयमासी हाने, मैले जयमासी गरेँ। दुईजना भेट भयो, खुसी लाग्यो त्यो खुसी। पछि याद गरेँ के अरे उहाँलाई प्रस्तावमा हुनु त्यो जयमासी नगर्नु भनेर सुनाएको थियो। मिस्टेक त अझ चलिहाल्यो भने मिस्टेक भयो जयमासी। खुसी अब भित्र अहिले बिहानमा म जाँदै थिएँ, मलाई खुसी लाग्यो, मनभित्र मलाई एउटा खुसी लाग्यो। कोही मान्छेहरू एउटा गिर्दाखेरि त्यो मान्छेहरू मण्डलीपट्टि फर्केर आउँदैन, आफ्नो ढिला आफ्नो गल्ती कुराहरू फर्केर। म तपाईँलाई इमान्दार भन्दैछु, उहाँले आएर सेवामा आयो, त्यहाँ पछाडि के अरे त्यहाँ पछि आएर पछि आउँदाखेरि किचनतिर खाना पकाउने सहयोग गर्दै रहेछ सबैले गर्दै भने एउटा उहाँले गरेको आफ्नो उहाँहरूको टुटी कुरालाई उहाँले गल्ती कुरालाई टुटेर प्रस्ताव गरेर फर्केर फेरि मण्डलीको सामने जुन कुराहरू गरेको कुरालाई विलास गरेर जिउनुहुन्छ त्यो सबैभन्दा ठुलो कुरा हो। त्यो व्यक्तिलाई सहायता दिनुपर्छ, तपाईँले मैले अझै उठाउनुपर्छ, उत्साह दिनुपर्छ। त्यस्तै कुरा होइन हामीले मण्डलीको दायित्व चाहिँ जो व्यक्ति निराशमा जिइरहेको छ मान्छे हो तपाईँ, म एकदम 100% म गड हो, म सत्य छु भने नसोच्नुहोस्। तपाईँले मेरो जीवन पनि त्यस्तै ठाउँबाट आएको व्यक्तिहरू हो, त्यो व्यक्तिलाई हामीले उठाउन सक्नुपर्छ। खुसी लाग्यो उहाँले खाना पकाउँदै रहेछ, ल राम्रो पकाउनु, आजकल अघि बढ्नु, राम्रोसँग एक्सप्लेन गर्नु, हरेक जीवनमा जसरी तपाईँको सामु जिउँदै हुनुहुन्छ त्यहाँ सामु तपाईँको जीवनमा फल फलोस् भनियो भने। त्यसपछि मैले आएँ, उहाँले काम गर्दै हुनुहुन्छ। यो कुरा हाम्रो जीवनमा हुनुपर्छ, सेवाको जीवनमा, इसाईको जीवनमा। अनि मण्डलीमा कहिले मण्डलीमा गल्ती गरेपछि छ्याक यो त यो यस्तो फल्ला भनेर गाली गर्ने ठाउँ हुन्छ, तर इसाई जीवनमा यो कुरा हुनु संसारमा धेरै कुरा ठाउँमा हुन्छ। छुवा छ, पानीमा छुवा, गोनेर के अरे यस्तो भने, तर इसाई जीवनमा एकजना व्यक्ति भाइले बहिनीले दाइले चाहिँ पास्टरले गल्ती गरे पनि त्यो व्यक्तिलाई दबाउने काम चाहिँ तपाईँले मेरो होइन। त्यो व्यक्तिलाई उत्साह दिँदै आज अगाडि बढाउनुपर्छ। त्यो व्यक्तिलाई आज अगाडि बढाउनु जरुरी छ। मित्रताको भावनाले तपाईँले त्यो व्यक्तिलाई उठाउन जरुरी छ। हुन्छ, परमेश्वरको वचनमा यहाँ राख्नेछौँ। असल मित्र तपाईँ भन्नुहोस्। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्सक्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकनमा थिच्नुहोस्।